तिम्रो त्यो गेडा सुन्ने देखाइदिऊ कहाँ देखाइदिने यसो गरेर यहाँ तर गाडीहरू पनि दामी दामी छ अनि हामी मान्छे पनि ब्रान्डेड ब्रान्डेड छौँ एक बार माफी फुलुस माफी मुस्किल माफी हाबिबी हाजा मुस्किल ओभर स्पिड कुदाउँछ नि त्यसलाई चाहिँ नाप्ने त छुट्टै हुन्छ क्या नियन्त्रण यता टाढोबाट हेर्छ नि अब यस्तै स्टेटले यिनीहरूलाई बाल दिँदिनँ किनभने यिनीहरूले हामीलाई बाल दिएको छैन नि त हेलो वेलकम ब्याक टु माई युट्युब च्यानल स्वागत छ आजको भ्लगमा हजुरहरूलाई प्याक प्याक पारेर फेरि नि फेरि आज चाहिँ हामी फेरि नाइट भ्लग गर्न गइरहेको छौँ लेट्स सी भिडियो कस्तो हुन्छ राम्रोसँग हेरिदिनु होला सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला साथसाथै बेल आइकनको घन्टी पनि ट्याङ्क बजाइदिनु होला तपाईँहरूले मलाई माया गर्नुहुन्छ भने सो हामी चाहिँ अब निस्किसक्यौँ यहाँ होइन म चाहिँ बाहिर निस्केर पुरा चडक्क चड्के भएर मेरो भ्लगमा हेलो ल ठिक छ अनि हाम्रो यहाँ गोपाल भतिज कता हो भाइ ल न के डुबिरा लाग्यो राति पो यो डुबिरा दिउँसो लाउनु पर्ने ल ठिक देखिन्छ लु अब हामी निस्क्यौँ होइन आजको भ्लगमा चाहिँ के छ भने हामी आज कुबेर जान लागेको छौँ अब राति नाइटमा कुबेर कहिले पनि गएको थिएन आज जान लागेको छौँ हामी नेपालीहरू पाँचजना सबैजना अनि हाम्रो सुदानिज गाइडहरू चाहिँ यहीँ बस्ने अरे आज उनीहरू चाहिँ मिल्दैनन् क्या अब उनीहरूको बिचरा भोक लाग्दैछ त उनीहरू भोकै छ यिनीहरू त मुस्लिम पर्व नि त अनि हाम्रो गोपाल भतिजी यहाँ पुरा आज फर्स्ट टाइम होला टोपी लगाएर पुरा हिरो बनेको छ होइन अनि पुरा अनुहार देखाउनु लजाउँदैछ केटी जस्तो तर यहाँ केटी हेर्न पाइँदैन केही छैन ठिकै छ सब होटल रेस्टुरेन्टहरू अलिअलि बन्द हुन लागेको होला अब हामी चाहिँ पछाडि आउँदै रहेछ त्यही हो हाम्रो सर्ट लगाएर यो चाहिँ पुल हो पुलदेखि यता हामी तल जानुपर्छ हिँड्दै गाइज पाडा ल यहाँ त बब्बासँग चल्छ यहाँ रेस्टुरेन्ट त के गर्नु हामी त हाम्रो रेस्टुरेन्ट बन्द गरेर अब हामी यहाँको 2:30 बजे क्या अब 2:30 बजे हामी जाँदैछौँ अनि त्यो तर गाडीहरू पनि दामी दामी छ अनि हामी मान्छे पनि ब्रान्डेड ब्रान्डेड छौँ यहाँ हाम्रो पुल झलल बल्दैछ हामी पनि अनि सलल हिँड्दैछौँ पुल चाहिँ ओपादेखिन्छ कि ओपा गाइड मान्छेहरू आउँदैन के गर्नु कालो कालो होला र बिस्रे बाइक त बाल तरिकाले जक्कास तरिकाले म चाहिँ अघि अघि हिँड्दैछु हाम्रो गाइडहरू चाहिँ पछि पछि अनि यो चाहिँ स्कुलको छेउमा हो त्यही हो होइन यस्तै छ जिन्दगानीमा अनि हामी कुबेर गएर आज के गर्छौँ आई डोन्ट नो मलाई थाहा छैन जे पनि गर्न सक्छौँ है गर्नु चाहिँ तर चिसो चिसो रहेछ क्या बाहिर चाहिँ है आज किन पनि चिसो चाहिँ भएको त्यस्तो चाहिँ खासै मलाई केही पनि थाहा भएन कसरी चिसो भयो कसरी चिसो हुन सफल भयो आई डोन्ट नो हाम्रो केटाहरू सब जल्दी जल्दी चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिजिए हजुर अनि साथसाथै बेलाकानु घन्टी बजाइदिसिए म चाहिँ यहाँ रोडकै पनि बाहिर छेउछेउमा हिँड्दैछु होइन किनभने यो छेउछेउबाट हिँड्नु पर्ने हुन्छ यो राति छ होइन राति फेरि हामीलाई रिस्क हुन्छ नि त अब गाडीले घट्टै हानिदियो भने त कहाँ उछिदियो भने त जिन्दगीमा रिक्स लिनुपर्छ तर जानी जानी चाहिँ लिनु हुँदैन अरे क्या माया मार्यो तिमीले आज रात हिँड्नु त खत्रो हुने रहेछ नि त जाडो जाडो खासै गर्मी पनि नहुने ट्याक ट्याक यसरी पुरा स्टाइलमा हिँड्नु पाएन नि त आफ्नै स्टाइलमा पुरा बब्बाल तरिकाले शान्त तरिकाले हिँड्नु पाइने रहेछ नि त त्यही हो है अब यहाँ चाहिँ पुरा लाइटै लाइट छ यो एरियामा त सबै लाइटै लाइट बब्बाल तरिकाले लाइट बलिरहेको छ अनि यो पनि एउटा पुल हो यो पल्लो पुल हो यो पुलको यतापट्टि हामी जाँदैछौँ त्यो पुल कटेर जानुपर्ने हुन्छ हामीले चाहिँ के हो म त मुल्की हो कि के हो म चाहिँ बाटो देखाउने पऱ्यो कि यो मान्छे हँ यो यो झलक तुलाजा एक बार आज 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 झकास तरिकाले बब्बाल तरिकाले म भ्लग बनाउँदै गरेको अवस्थामा तपाईँहरूले हेरिदिनु पर्ने हुन्छ त्यहाँ यो चाहिँ पछाडिको यो पाण्डा मार्केट हाम्रो ब्याकग्राउन्ड पछाडिको है हाइड्रो पाण्डाको पछाडिबाट आइपुग्यौँ हामी चाहिँ कुबेर जानु क्यान्सल भयो कता जाने हो जान्छ मलाई थाहै छैन जता हामी जाने हो पाण्डा चालु होला नि त यो त ठुलो हो यो त ठुलो छ मार्केट चालु होला नि रातिको बेलामा Gracias.
यो हाम्रो हाइड्रो प्लान्ट अलिकति नभ्याउने थियो तर चाहिँ हाइड्रोले कि बन्द भयो है बन्द हुन लाग्यो होला हुन हुन लाग्यो कि हामी चाहिँ पान्डा हाइड्रो पावरमा आइसक्यौँ अब यहाँ छिरेर केही कुरा लिनेवाला छौँ अर्थात् हामीले पैसा दिनेवाला छौँ तर लिनेवाला छौँ माफी फुलुस माफी मुस्किल माफी हाबिबी हाजा मुस्किल के हो यहाँ है त खुल्ला त खुल्लै होला यो हाम्रो हाइड्रो पान्डा चाहिँ है हाइड्रो पान्डा पावर पावर रेन्ज सुपर रेन्ज प्यान प्यान किन्न तिमी खै पैसा म्याक्स मार्केट जस्तो छ कि यसको पार्किङ चाहिँ बबल तरिकाले खत्र छ कि ठुलो पार्किङ छ कि यहाँ चाहिँ ओप्पा तरिकाले यो पान्डा अब बन्द रहेछ हामी अब त फर्किँदैछौँ केही मौका नपार ओभर स्पिड भन्न थाल्यो ओभर स्पिड क्या ओभर स्पिड नाप्ने त्यो यन्त्र थियो तिनीहरूसँग खेल हात अनि त्यही भनिदियो अनि त्यसपछि हामीले भन्यो सर कहाँ ओभर स्पिड हुन्छ होइन यस्तो टर्न छ होइन अनि त्यसपछि बाटो यस्तो छ ओभर स्पिड कहाँ होइन 40 स्पिड ओभर स्पिड हो भनेर भन्नु होला भाइ तिमीले यस्तो हाल्दै पारा मिलेर रुक्स नआ भने चेक गरौँ न त तपाईँले मार्फत चेक गर्नुहोस् तपाईँलाई त्यस्तो लाग्छ भने मुख पो सुन्छ मुख सुन्छ खा जस्तो लाग्छ सर भन्छ अर्कोले त्यहाँ चाहिँ यो ओभर स्टिप नाप्ने स्पिड नाप्ने मिसिन हुन्छ क्या एउटा त्यो अब तिम्रो त बाहिर त मलाई थाहा भएन काठमाडौँमा चाहिँ छ क्या त भक्तपुरमा के भक्तपुरबाट त एकदम स्टेट छ नि त त्यहाँ लास्ट भक्तपुर अनि त्यो साटो बाटोको साइडतिर जस स्टेट छ क्या बाटो ठुलो पनि अनि त्यो ओभर स्टिड कुदाउँछ नि त्यसमा चाहिँ नाप्ने त्यो छुट्टै हुन्छ क्या नियन्त्र यता टाढोबाट हेर्छन् अब यस्तै स्टेटमा यताबाट छेउबाट हेर्छन् होइन त्यो देखिन्छ क्या अब बाहिर बाहिर त तिमीलाई त त्यतिकै त्यो खानु खोजेको होला है त्यो घुसो त्यो बाहिर त त्यही भएर होला त्यही हामी चाहिँ गाई टावर सेन्टरको छेउमा आइसक्यौँ टावर सेन्टर तर जाने कि नजाने हामी टावर सेन्टर छिनै नछिन्ने हो कि बन्द भइसक्यो खै केटाहरू आउँदैन 4 बजे सोधौँ झलल बोल्दैछ है टावर सेन्टर चाहिँ बब्बाल तरिका तिमी कति रेलको पेन किन्न लाग्यो 31 रेलको माफी फुलुस भन न बरु माफी फुलुस कहिले छ पैसा यो पनि आउँछ भरे अनि अरू अरू नि खै केही सुनौँ हक्न लाग्यो पात्न लाग्यो मुत्न लाग्यो अरे तिम्रो त्यो गेडा सुन्ने देखाइदिउ के बोल्यो कहाँ देखाइदिने यसो गएर यहाँ तर लुगा लाग्छ र पो त अहिले त कहाँ सुनेछ फेरि देखेछ तिमीलाई सुने छैन मेरो सुनिन चाहिँ तर खत्रसम्म तासे त बाहिर नै देखिने है झल बत्ती बलेर अनि त्यसपछि सिसा के सेतो खालको सिसा ओप्पा देखिन्छ नि त ओप्पा यो चाहिँ टावर सेन्टरमा आइसक्यो टावर सेन्टरमा चाहिँ खासै मान्छेहरू छैन रहेछ मान्छेहरू तर होस् या नहोस् त्यसको हामीलाई कुनै पर्व छैन होइन अनि त्यसपछि ड्युटी अफ हुनेहरू फर्किँदै रहेछन् तर हामीले यिनीहरूलाई बाल दिँदैनौँ किनभने यिनीहरूले हामीले बाल दिएको छैन नि त त्यही भएर यिनीहरू अर्कै कम्पनी पर हामी अर्कै कम्पनीको तर हामी कसैलाई बाल दिनेवाला छैनौँ यहाँ हामी कसैलाई पनि दायाँ बायाँ हेर्नेवाला पनि छैनौँ म यसरी घोप्टो परेर हिँड्नेवाला छौँ किनभने कसैले फेरि कसैको नजर लाग्न सक्छ कसैको मोहि लाग्न सक्छ त्यही भएर चुपचाप लगाएर यहाँ हिँड्नु नमिल्ने केही त बोल्नुपर्छ फेरि मिनी मार्केट छिर्दैछौँ यो हाम्रो सधैँ आउने मिनी मार्केटमा अब हामी केही खानेवाला छौँ यहाँ कति कतिमा आउँथ्यो र यो 15 आउँदो रहेछ यो के खाउँ त हामी मिनी मार्केटमा दामी दामी खालको बबल खालको के खाउँ त गाई झरु ल के खाउँ है लु गाई झर के झिकौँ है राम्रो हामी चाहिँ यहाँ किनमेल गरेर नि फर्किन्छ अब निस्किम यही भनेको होइन त यो होइन यो चाहिँ हामी चाहिँ टोटल्ली फाइनल्ली रुममा आइपुगिसक्यौँ होइन खाने हो अनि सुत्ने हो ड्याम्मा पाएर अन्त अब आजको भ्लगलाई यहीँ थन्को मुनको लगाइदिनुपर्छ होइन अब हामी नेक्स्ट भ्लगमा भेटौँ बाई बाई गाइज